गत वर्ष अक्टोबर 3-4 तारिक टिस्टा नदीमा गएको बाढीले सिक्किम लगायत बंगालका विभिन्न ठाउँहरूलाई धेरै क्षतिग्रस्त पारेको थियो। सिक्किमका कतिपय ठाउँमा अहिलेसम्म पुनर्निर्माणको काम चलिरहेको छ भने सामान्य र अत्यावश्यक बाटो र सडक मार्गहरू अहिले खुल्ला भएका छन्। तर उत्तर सिक्किमको मंगन जिल्ला अन्तर्गत लाचेनका मानिसहरूको जीवन भने अहिले पनि उत्तिकै दुःख र संघर्षमा बितिरहेको छ। अन्य ठाउँ सरह लाचेनलाई पनि टिस्टा बाढीले व्यापक क्षति पुर्याएको थियो। अन्य ठाउँको तुलनामा लाचेनको मुख्य बजारमा भौतिक पूर्वाधारहरूलाई त्यस्तो क्षति नपुर्याए तापनि लाचेनलाई अन्य ठाउँसँग जोड्ने सबै सडक मार्गहरू भने बाढीले क्षतिग्रस्त पारेको थियो। तर अहिलेसम्म पनि सामान्य आवत जावतका लागि बाटो र मार्गहरू राम्रो नखोलिएको, हिउँदोको चिसोमा बिजुली सेवा राम्रो नभएको, मानिसहरूले ज्यान नै जोखिममा राखेर भिरको बाटो हिँडेर आवत जावत गर्नुपर्ने, सरसामानहरू धेरै टाढाबाट बोक्नुपर्ने जस्ता दैनिक जीवनसँग सम्बन्धित समस्याहरू भोगिरहनु परेको गुनासो सामाजिक सञ्जालतिर देखिन थालेको छ। केही हप्ता अघि मात्रै लाचेन पिपनले पनि यस विषयलाई उठाउँदै एउटा प्रेस विज्ञप्ति जारी गरेका थिए। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। मानिसहरू कसरी ज्यान जोखिममा पारेर भिरालो बाटोमा आफ्नो नानीहरू पिठ्यूमा बोकेर यात्रा गरिरहेका छन् भन्ने भिडियोमा देखिएको छ। अहिले भने हामी उक्त भाइरल भिडियो साझा गरिरहेका छौं। हेर्नुस्, हाम्रो लाचेनको आमा बाउहरू कसरी आउने प्रब्लममा नानी स्कुल पढ्नु गएको। हेर्नुस्, we request all Sikkimists to speak for us, stand for us. अब यहाँ उकालो हेर्नुहोस्, यस्तो दुःख छ। लाचेनको यस्तो सिचुएसन चाहिँ कसले बुझिदिने? बाटो कहिले खोल्छ लाग्छ? लाग्छ बाटो त तपाईँको यो पारा चल्यो भने त प्रोग्रेसै छैन। 2-3 महिना अझै लाग्छ होला। माथि हेर्नुहोस्, भिरमा नानी बोकेर। We request all Sikkimists to kindly stand for us, help us. You.